हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको ए औँसीको दिन गाई तिहार हो भैलो ए औँसीको दिन गाई तिहार हो भैलो आहै भन मेरा भाइ हो देउसी रे आओ राम्ररी भन हे स्वर मिलाइकन हे भन न भन हे हामी त्यसै हे आएका हैनौ हे बलि राजाले। नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु ओके नेपाल टिभी हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई शुभ दीपावली 2077 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। ससिदाइसकेको छु र एकदमै लङ ग्याप पछि एकदम लामो समयपछि हामी ब्याक भएका छौँ र आजको भिडियो एकदम स्पेसल हुन्छ। हामी एकदम स्पेसल ठाउँमा आएका छौँ र आज तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ एकदम झिलिमिली छ। एकदम आज देउसीको दिन त्यही माथि महपूजा पनि हुन्छ र आजको भिडियोमा चाहिँ हामी आइपुगेका छौँ कोरियोग्राफर डिजाइनर अनि कलाकार हट्टीनट्टी अनुपम श्रेष्ठको घरमा र आज उहाँहरूको घरमा यति बेला महपूजा हुँदैछ। आई थिङ्क सुरु हुँदैछ र हामी त्यहाँ पुग्छौँ, महपूजाको दृश्यहरू पनि देखाउँछौँ र हट्टीनट्टी अनुपम श्रेष्ठको बारेमा पनि कुराकानी गरेर उहाँहरूको फ्यामिलीसँग रमाइलो कुराकानी गर्छौँ र हामी देउसी पनि खेल्नेछौँ सकभर। सो अहिलेको लागि भने चाहिँ म तपाईँलाई दृश्य देखाउँछु भित्रको। सो किप वाचिङ एन्ड फलो मी। र यति बेला चाहिँ हामी जाँदैछौँ, मजाले हामी हिँडिरहेका छौँ र अनुपमजी यति बेला बाहिर सेल्फी हान्दै हुनुहुन्छ। अनुपमजीलाई चाहिँ हामी विश पनि गर्छौँ अनि त्यसपछि उहाँसँग कुराकानी पनि गर्छौँ। सेल्फी हानेर बसिरहनु भएको हामीले देख्न सक्छौँ र यो ठुलो एकदम महल भनौँ होइन, एकदम ठुलो घर चाहिँ कलाकार अनुपम हट्टीनट्टी उहाँको घर रहेको छ र यति बेला हामी मेन गेटमा प्रवेश गरेका छौँ। तपाईँले झिलिमिली देख्न सक्नुहुन्छ। यो दृश्य एकपल्ट क्यामेरा प्यान गर्न अनुरोध गर्न चाहन्छु र अनुपमजी अर्थात् हाम्रो हट्टीनट्टी बाहिरै हुनुहुन्छ। नमस्ते अनि शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। म चाहिँ यहाँ लाइभ गर्दै थिएँ अनि त्यही भएर अब चाहिँ यहाँ उ गर्छु। अझै एन्डिङ भयो। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र बाहिर बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी मैले चिन्ने मान्यजन व्यक्तित्वहरूलाई म कलाकार हट्टीनट्टीको तर्फबाट र मेरो परिवारको तर्फबाट पनि यसपालिको तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज चाहिँ हाम्रो के अरे नेवार जातिहरूको महपूजा पनि हो र आज चाहिँ म चाहिँ नेवारी कल्चर ड्रेसमा आज चाहिँ हामीले आफ्नो संस्कृति कला संस्कृति बचाएर हामीले आफ्नै घरमा, अहिले त एकदमै कोभिड-19 को महामारी चलिरहेको छ, त्यही भएर पनि आफ्नै घरमा फ्यामिलीसँग आज म पूजा मनाउँदैछु र सम्पूर्ण नेवार जातिहरूलाई पनि भिन्तुनाको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँलाई पनि धेरै धन्यवाद। र यो एकदमै तपाईँ आज नेवार कल्चरको ड्रेस हाकुपटासी भन्छ। हजुर, हाकुपटासी हो, तर आज चाहिँ अलिकति वेस्टर्नाइज गरेर लगाएकी छु, तर कल्चर चाहिँ यसरी नै हो। तर मलाई त्यति थाहा छैन किनकि इट्स माई फर्स्ट टाइम हुन्छ नि। अनि त्यही भएर आज चाहिँ हामी सबैजना फ्यामिलीहरू नै आज नेवारी कल्चरमा नेवारी वेशभूषामा होइन गहनामा आज चाहिँ हामीले चाहिँ पूजा गर्दैछौँ। हजुर एकदम हामी भित्र जान्छौँ र बाँकी कुराकानी चाहिँ बेरमा हामी बाँकी कुराकानी गर्छौँ र हामी उहाँको फ्यामिलीसँग पनि कुराकानी गर्छौँ र महपूजा कस्तो हुन्छ के हुन्छ त आज हामी तपाईँलाई देखाउँछौँ। र यति बेला अब हामी हट्टीनट्टी अनुपम श्रेष्ठको घरभित्र प्रवेश गर्दैछौँ। सो किप वाचिङ।
पूजा सुरु भइसकेको छ। तपाईँले देखिरहनु भएको छ कसरी हुन्छ भनेर। फर द फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँले पक्कै पनि इन्जोय गर्नुहुन्छ। धेरै फ्यामिली हुनुहुँदो रहेछ। हामीले देखिरहेका छौँ उहाँको सबैजना आफ्नो कल्चरल ड्रेसमा चाहिँ हुनुहुन्छ। यो पूजा जस्तो हामी आफ्नो परिवार मात्र हुने हो कि वा हामी पनि जोइन हुन्छौँ, हामीलाई पनि पूजा हामी पनि गरौँ न भन्ने हिसाबले अरू पनि मिल्छ कि कस्तो हुन्छ? जो कोही पनि मिल्छ? सङ्कल्प कति राम्रो हजुर सबभन्दा सुक्नु नहुने हो नि सङ्कल्प है। नमस्ते गर्नुपर्छ उताबाट त्यही प्यान गर्नुलाई मम्मी अब हजुर पनि निदा खाली भयो नि। सङ्कल्पको फुल सबै झरिसक्यो ल। म चाहिँ बस्नु क्या खास गरी मम्मीलाई पहिला गरेर अनि म बस्नु पर्ला अब मम्मीलाई हजुरलाई पनि गरिदिन्छु। अनि त्यसपछि कहाँ बस्नु म सबैजना
नि दालले होइन पैसा आउने होइन पहिला यो भात दिनु पर्यो पहिला नि पाल्नुपर्छ पहिला कोही बेला भात दिने हो क्या त्यो हाम्रो दिनु छैन मम्मी पर्दैन अघि पूजा गरिसकेको ल माटो लगाऊ आलाको जग्गा लगाऊ पहिला ए छोरा यो सबै फोटो खिच्छ माला छ माला हजुरले मलाई यस्तो गर्ने भएन गरे त मम्मी त्यो माला लगाइदिएन त अझै छ खेलाइदिनु काट्दै देऊ न काट्दै भात ए सरस्वतीको दिनु पर्नु पर्यो पहिला हातमा सबै अक्षता चढाइन्छ अक्षता यो भागमा चढाउन आएन अहिले चढाइसक्यो अहिले साइडलाई जान त अब त्यो भारी भयो यहाँ तपाईँलाई सिधोमा मिलाइदिन्छु ल्याउ खानुपर्छ होइन सबैले खाए है भनेर खाने चढाएर खानुपर्ने हो त्यो सनी त्यो माछा नखाऊ न माछा हुँदैन माछा काँडा छ काँडा ल ल त्यहाँ राख तल तल नखाऊ काँडा हुन्छ क्या हुँदैन ल त्यहाँ राख र भर्खरै मात्र हामीले यति बेला अनुपम श्रेष्ठ अर्थात् हट्टीनट्टीको घरमा चाहिँ हाम्रो महपूजा चाहिँ समाप्त भइसकेको छ र मलाई पनि देख्न सक्नुहुन्छ मेरो पनि महपूजा चाहिँ भएको अवस्था र त्यो हाम्रो अगाडिको क्लिप्समा यहाँले देखिसक्नु भएको छ र आज यति बेला मसँग चाहिँ अब कुराकानी गर्नको लागि तिहार विशेष कुराकानी गर्छौँ अनुपम श्रेष्ठसँगै उहाँको मम्मी बाबा पनि सँगै हुनुहुन्छ र अन्य परिवार हामी एकैछिनमा देखाउँछौँ। सबैभन्दा पहिला चाहिँ मम्मी बाबा अनि हजुरलाई स्वागत छ। हजुर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र मैले चिन्ने सम्पूर्ण दर्शकहरूलाई म कलाकार हट्टीनट्टीको तर्फबाट तिहारको मङ्गलमय शुभकामना र आज म पूजाको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मम्मीलाई पनि स्वागत छ। धन्यवाद। तपाईँहरूलाई पनि यहाँसम्म आइदिनु भयो, हाम्रो इन्टरभ्यू लिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद। ओके नेपाल टिभीलाई धेरै धेरै धन्यवाद र प्रगति उन्नतिको चाहना गर्दैछु। तपाईँहरूलाई यता सरलाई पनि स्वागत। धन्यवाद, नमस्कार। म पूजाको उपलक्ष्यमा तथा शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र मेरा सम्पूर्ण परिवारलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै ओके नेपाल टेलिभिजन जुन मेरो घरमा आएर हामीलाई
दुई शब्द बोल्न दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब यो वर्षको तिहार त गएको वर्षको जस्तो पक्कै पनि भएको छैन र त्यो हुँदा पनि भएन होइन। अब कोभिड-19 को कारणले गर्दाखेरि हामी सुरक्षित रहेर चाहिँ घरमै बस्नु परेको छ। हिजोदेखि आजसम्म कस्तो भयो यो पटकको यहाँहरूको तिहार, कस्तो रह्यो घरको माहौल? मम्मीबाटै बुझौँ होला। घरको लक्ष्मी हुनुहुन्छ नि त। माहौल त हामीले त्यो पूजाआजा गर्ने आफ्नो रीतिरिवाज गर्ने त हामीले छोडिनौँ होइन। तर अब भिडभाड यस्तो देउसी सेउसी मेरोमा त कति आउँथ्यो, त्यस्तो त भएन। त्यही जुन गर्नुपर्ने आफ्नो विधि विधान हिन्दू धर्म अनुसारले हामीले सबै गरेका छौँ। हाम्रो परिवार मिलेर हिजो लक्ष्मी पूजा पनि धुमधामसँग गरियो। तपाईँहरूले पनि हेर्नुभयो होला, बाहिर मण्डपहरू बनाएको, माथि पनि त्यसरी पूजाआजा गरेछौँ। आज त झन् धेरै रमाइलो भइरहेछ। आफ्नो फ्यामिली बसेर हामी म पूजा गरिरहेछौँ। हाम्रो आफ्नो कल्चर चाहिँ हामी छोड्दैनौँ। हामी नेवारी कल्चर हो यो, हामी छोड्दैनौँ। त्यही भएर रमाइलो छ एकदमै। हामीलाई कोभिड यो भइरहेछ अहिले होइन, नेपालीहरू सबैलाई विदेशहरू सबैमा अन्तर्राष्ट्रियमै भइरहेछ। यसमा हामीलाई सबै चिन्ताजनकै छ होइन। त्यसको बावजुदमा पनि हामीले आफ्नै घरमा बसेर आफ्नो रीतिरिवाज धर्म गरेका छौँ। आज अनुपमजीलाई पनि एकदम राम्रै देखिनु भएको छ होइन। मैले सुरुवातमै भेट्दा पनि भनिसकेको थिएँ कल्चर ड्रेसमै हुनुहुन्छ। अब मिक्स भनौँ अलिकति वेस्टर्न मिसाएर होइन। कति समय लाग्यो आज तयारी हुन, मेकअपदेखि लिएर गेटअप एभ्रिथिङ? यो चाहिँ हाम्रो के अरे जुन मेकअप चाहिँ मेरो बेस्ट फ्रेन्ड र हाम्रै फिल्मी जगतको एकदम वरिष्ठ मेकअप आर्टिस्ट हाम्रो मनोज लामाजीले गरिदिनु भएको हो। उहाँ चाहिँ अहिले जानुभयो, अघि चाहिँ देख्न सक्नुहुन्थ्यो। अनि उहाँले गर्नुभयो र मलाई त्यति 1.5 घन्टा जति चाहिँ लाग्यो मेकअप गर्न। र इट्स माई फर्स्ट टाइम हुन्छ नि यो नेवारी कल्चर ड्रेस र यो यसको गरगहना वेशभूषा लाइक इट्स माई फर्स्ट टाइम हुन्छ नि मैले लगाएको। सो आई फिल सो कम्फर्टेबल लाइक। अनि त्यही माथि आई फिल सो प्राउड टु बी नेवारी हुन्छ नि। नेवार कल्चर, आफ्नो परम्परा, धर्म, संस्कृति देखेर आई फिल सो प्राउड टु बी नेपाली। त्यही नै हो। र तिहार पनि हामीले हिजो एकदमै रमाइलोसँग बितायो। अब अहिले विश्वभर कोभिड-19 को महामारी चलिरहेको छ होइन। त्यही भएर आफ्नै फ्यामिलीसँग आफ्नो चाड पर्व मनाउनु होला, सेफ्टी प्रयोग गर्नु होला। भिडभाड गर्दा छ नि लाइक मास्क लगाउनु होला, सेनिटाइजर युज गर्नु होला र 20 सेकेन्डसम्म चाहिँ लाइक आफ्नो हात चाहिँ मजाले धुनु होला। त्यही नै भन्न चाहन्छु किनकि प्रिभेन्सन इज बेटर देन क्योर। सो यु हेभ टु बी भेरी लाइक हुन्छ नि बिवेयर अफ दिस काइन्ड अफ डिजिजेस। सो त्यही नै भन्न चाहन्छु। अब आज महपूजासँगै देउसीको दिन होइन। कुनै कुनै ठाउँमा त हामीले देउसी भैलो खेले नि देख्यौँ, तर पहिलाको जस्तो त छैन। तर गाउँघरतिर त खेल्नुहुन्छ होइन। हजुरको घरमा हिजो कतिको आउनुभयो देउसी भैलो खेल्न? आज कतिको आइरहनु भएको छ? यो रात्रिकालीन अवस्थामा छौँ। म यता बाबालाई नै सोध्छु। म चाहिँ के भन्न चाहन्छु भने आफ्नो धर्म संस्कृति परम्परा भन्ने के हो? यो पहिचान हो हाम्रो। यो नेवारी संस्कार अहिले हुन त मैले नेवारी पहिचानको ड्रेस मैले लगाएको छैन, तर म एउटा नेवार भएको नाताले आज म पूजा हामीले गऱ्यौँ। तपाईँले अघि देखिसक्नुभयो। हाम्रो धर्म संस्कृति पहिचानै हामीले चाहिँ मेटाउने काम गऱ्यौँ भने यसले चाहिँ नेपालीको पन कहिले पनि हुन सक्दैन। एउटा कुरो त्यो। दोस्रो कुरो विश्वमा अहिले कोरोनाको कारणले गर्दा वास्तवमा म आज भन्दा 30 वर्ष अगाडिदेखि जुन अवस्थाले मैले चाहिँ नि घरमा देउसी भैलो मनोरञ्जन गरिरहेको थिएँ, दसैँ तिहारको चाहिँ नि एकदम उत्साहित हिसाबले मैले चाहिँ काम गर्थेँ। तर यसपालि त्यति मलाई चाहिँ नि उत्साहितपन मलाई भएको छैन। किन भएको छैन भनेपछि मेरोमा धेरै देउसी भैलोहरू यहाँ एकदम लाइन लागेर चाहिँ आउँथे। हामी 2 बजीसम्म हामी नसुतिकन मनोरञ्जन गर्थ्यौँ, रमाइलो गर्थ्यौँ। वर्षमा एकचोटि आउने चाड पर्व हामीले एकदम रमाइलोसँग हामीले रमाउने गर्थ्यौँ। तर यसपालि मलाई कहाँ मलाई पीडा भएको छ, किनभने मेरो घरमा यो कोरोनाको कारणले गर्दाखेरि देउसी भैलो किन एक त नेपाल सरकारको अनुसार चाहिँ आएनन्। अरू कुरो मलाई जसरी मैले 30औं वर्षदेखि मनाएको थिएँ चाहिँ नि चाडपर्व, तर यसपालि त मलाई त्यति महसुस मैले राम्रोसँगले मनाए जस्तो मलाई लागेको छैन। मलाई कता दुखेको छ हो।
ठिक छ यो सङ्क्रमणले गर्दाखेरि मान्छेहरू आएनन् आफ्नो ठाउँमा छ तर तैपनि हामीले विश्व जगतले चाहिँ अहिले कोरोना महामारी छ भनेर चाहिँ नि जसरी चाहिँ मान्छेले भनेका छन् त्यसलाई हामीले सतर्क हुन हाम्रो जरुरी छ र यसमा नेपाली दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने आफूले गर्ने नेपाल सरकारको नीति नियमअनुसार मापदण्ड अपनाएर तर देउसी भैलो खेल्दा पनि केही हुने अवस्था चाहिँ थिएन होला जस्तो लाग्छ किनभने यो कोरोना भन्ने कुरो वास्तवमा यसको औषध निस्केको पनि छैन र यो रुगाखोकी ज्वरो त यो सिजन परिवर्तनमा जहिले पनि हुन्थ्यो अहिले पनि छ भोलि पनि हुन्छ पर्सि पनि हुन्छ र कोरोना भन्ने जुन शब्द चाहिँ सदाभर यो रहन्छ किनभने रुगाखोकी हुने बित्तिकै कोरोनाको चाहिँ नि लक्षण देखिन्छ जस्तो लाग्छ त्यसकारण मलाई यसपालि साह्रै अब हुन त मेरो परम्परा अनुसार मैले जे जति मेरो घरमा गर्ने अब जस्तै चाहिँ नि घरमा चाहिँ जसरी हुन्छ चाहिँ नि मेरो चाहिँ धर्म संस्कृति परम्परा अनुसार चाहिँ नि झकिझकाउ गर्ने काम चाहिँ मैले गरेँ तर भित्र मन चाहिँ मलाई चाहिँ नि किन पीडा भयो भने 30औं वर्षदेखि मेरो घरमा देउसे भैलो आउँथे यसपालि चाहिँ आउन सकेनन् त्यसैले म दुखित छु तर के भने यो दुखित भएर हुँदैन तर समयलाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ त्यो समयलाई बुझेर त्यति मैले चाहिँ दुःख पनि मानेको छैन तर पीडा चाहिँ भएको छ जस्तो आज एकदम रमाइलो माहौल होइन तिहारको बेला खुसी साटासाट गर्ने रङ्गीन पर्व मलाई जहाँसम्म लाग्छ अनुपमजी जति रमाइलो जली पर्सन हुनुहुन्छ मम्मी बाबा पनि मैले त्यस्तै नै पाएँ उहाँ जस्तै रमाइलो गर्नुहुन्छ जस्तो लाग्यो अब यो अहिलेको माहौललाई होइन ह्यान्डल गरेर चाहिँ हामी नै खेलौँ न देउसी आज देउसीको दिन चाहिँ एकछिन भट्यौँ होइन देउसीरे भनौँ को भट्याउनुहुन्छ रमाइलो गरौँ न अनुपमजी हुन्छ कि हुँदैन सबैजना बोलौँ बरु अनि हामी नै भट्यौँ मैले माइक्रोफोन चाहिँ नि अर्को कुरो के छ भने हामी त वास्तवमा अब आज हिजो लक्ष्मी पूजादेखि नै हामी नाचगान गर्थ्यौँ तर अहिले हामी एकछिनमा हामी आफ्नो परिवार होल परिवार जे जति मेरा परिवार छन् हामी एकजुट हामी सँगै छौँ यहाँ घरमै छौँ हामी अहिले नाच्छौँ हाम्रो चाहिँ देउसे भैलो गीत हाम्रो परम्परा हामी चाहिँ धर्म संस्कृति परम्परा हामी कदापि हामी छोड्नेवाला छैनौँ हामी नाच्छौँ तर के भने अहिले ठिक चाहिँ एकछिन हामीले चाहिँ भट्याएर अब रमाइलो गर्नु छ भने हामी गरौँ केही छैन ओके अनि कति दक्षिणा झर्छ होइन अब लक्ष्मीले एकछिनमा दिनुहुन्छ त्यो चाहिँ अब यो माइक्रोफोन चाहिँ म अनुपमजीलाई नै ह्यान्डओभर गर्छु र अरू मेम्बर पनि हुनुहुन्छ आउँदा हुन्छ बरु सबैजना आएर एकछिन रमाइलो गरौँ देउसी भैलो गरौँ अब खास गरी चाहिँ मलाई त्यति चाहिँ भट्टाउन चाहिँ आउँदैन होइन तर फर्स्टमै अब भाइहरू पनि देउसुरे भन्ने ल ए आऊ देउसुरे भन्ने ओके हिजो चाहिँ लक्ष्मी पूजा होइन हिजोको चाहिँ अब भैलिनी चाहिँ गीत अलिकति गाइदिन्छु म होइन किनकि हिजो चाहिँ परम्परा अनुसार चाहिँ हिजो चाहिँ के अरे केटीहरूको र आज चाहिँ म पूजाको दिन चाहिँ केटाहरूको भनिदिन्छ त्यही भएर म चाहिँ लक्ष्मीकै लाइक गर्छु होइन गाउँ सुरु गरौँ म सुरु गरौँ है हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको ए औँसीको दिन गाई तिहारो भैलो ए औँसीको दिन गाई तिहारो भैलो तिहारै आयो लौजीले मिली तिहारै आयो लौजीले मिली ए सुन हजुर भैलिनी आई आगना ए सुन हजुर भैलिनी आई आगना मनको आँखा उगारी हेर मनको आँखा उगारी हेर ए सुन हजुर लक्ष्मी आई आगना ए
सुन हजुर लक्ष्मी आई आँगन आहै भन मेरा भाइ हो देउसिरे आओ राम्ररी भन हे स्वर मिलाइकन हे भन न भन हे हामी त्यसै हे आएका हैनौ हे बलि राजाले ए पठाएको ए भट्टौ भट्टौ ए भन मेरा भाइ हो ए राम्ररी भन ए मेरा भाइ हो तिहारै आयो लौचिली मिली तिहारै आयो लौचिली मिली ए सुन हजुर भैलिनी आई आँगन ए सुन हजुर भैलिनी आई आँगन ए मेरो हजुर नजाऊ लहुरा नेपालमा पाइन्छ जागिर नेपालमा पाइन्छ जागिर झ्यालमा बत्ती दैलोमा बत्ती झ्यालमा बत्ती दैलोमा बत्ती ए सुन हजुर जोर बत्ती बालेरमा ए सुन हजुर जोर बत्ती बालेर लचिन बसुन यो घरभित्र लचिन बसुन यो घरभित्र ए सुन हजुर भैलिनी आई आँगन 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 थ्याङ्क यू क्लोजिङ गरौँ होइन हजुर हामी केही बेरमा नाच्छौँ त्यो पनि खिच्छौँ जस्तो एकचोटि क्यामेरा सबैतिर प्यान गर्न लाउँछु हजुर मम्मीले सोध्न चाहन्छु है अब अलिकति अनुपमजीको पनि केही कुरा जोड्छु अब अघि भन्नुभयो उहाँले सबैजना त यहाँ डबल हुनुहुन्छ भन्ने कुरा निकाल्नु भएको थियो होइन अब मम्मी बाबालाई सोध्छु अब के छ त अनुपमजीको बारेमा केही सोचिरहनु भएको छ के छ होइन अब अनुपमको बारेमा अब हामीले अब उसलाई केही भन्न पनि अब अहिले सकेका छैनौँ अब उसको चाहना हो होइन अब उसले बिहा गर्छु भन्यो भने बिहा गरिदिने हो अब बिहा गरिदिनु भन्यो भने अब उसको चाहना नभइकन त हामीले के गर्न मिल्दैन होइन जुन आफ्नो इच्छा छ त सबै कुरा गर्ने हो आफ्नो इच्छा छैन भने त हामीले जबरजस्ती गऱ्यो भने उसको भोलि भविष्य सक्सेसफुल हुन नसक्ला त्यही भएर अब उसकै हातमा छोडिदिएको छ हामीले उसले गर्छ भने ओके हामीले धुमधामसँगै गरिदिनु ठिक छ अब सबै परिवार हुनुहुन्छ हामी नाच्छौँ र सम्पूर्ण श्रेष्ठ परिवारलाई नै अब लास्टमा चाहिँ म केही भन्न चाहन्छु होइन अब बिहाको सोचाइ चाहिँ उहाँले निकाल्नु भएको छ होइन मैले अहिलेसम्म सोचेको पनि छुइनँ होइन किनकि मैले जहिले पनि इन्टरभ्यूमा जहिले पनि भनिरहेको छु होइन र जुनै अब कुनै ठाउँमा जाँदा बेला पनि आई फिल सो लकी टु गेट सच अ लभली फ्यामिली लाइक हु रियली सपोर्ट्स मी होइन हु रियली इन्करेज मी अनि यति सपोर्ट गर्नुहुन्छ अनि यस्तो फ्यामिली मैले पाइरहेको छु र म किन बिहा गर्नु होइन I'm so blessed to get such a lovely parents like my dad, mom. Look, my family, they are so joyful. Like they support me, they encourage me. त्यही भएर पनि मलाई त्यो विचार आएको छैन र त्यही नै हो अनि ओके नेपाल टिभी हेर्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई ह्याप्पी तिहार भन्न चाहन्छु र यो टिभीलाई चाहिँ लाइक सब्सक्राइब र त्यो बेल बटनमा त्यस्तो चाहिँ नभुल्नु होला र किप सपोर्टिङ हटी नटी एन्ड माई फ्यामिली त्यही भन्न चाहन्छु हस् धन्यवाद छ हजुरहरूलाई थ्याङ्क यू